So, Ncell Women Icon ICT Award सूचना प्रविधि क्षेत्रमा क्रियाशील नेपाली महिलाहरूको लागि लक्षित छ। यस विधामा यो वर्ष 35 भन्दा बढी नोमिनेसन प्राप्त भएको थियो र साथसाथै यो वर्ष यो अवार्ड जसले प्राप्त गर्नुहुन्छ उहाँलाई चाहिँ एनसेलको तर्फबाट 3 लाख क्याश प्राइज पनि व्यवस्था गरिएको छ। डेफिनेटली कस्तो राम्रो कुरा। त्यसैले यो पर्टिकुलर क्याटेगोरीमा हाम्रो विनरको नाम अनाउन्स गरिदिनको लागि हामी स्टेजमा वुड लाइक टु कल अपन द चीफ ह्युमन रिसोर्स एन्ड एडमिनिस्ट्रेसन अफिसर अफ एनसेल मिस्टर युवराज श्रीवास्तव on the stage. He will be joined by Madam Sunita Dangal here, Deputy Mayor of Kathmandu Metropolitan City. They'll announce the winner's name for this particular category, Ncell Women Icon ICT Award 2022. The third category for the day, this is the Ncell Women Icon ICT Award 2022. Ncell Women Icon ICT Award 2022 goes to Ms. Sheela Kansakar Karki. Congratulations. Ncell Woman Icon ICT Award 2022. नेपालको सूचना प्रविधि क्षेत्रको अग्रणी नाम हो शीला कंसकार कार्की। नेपाल प्रहरीमा कम्प्युटर शाखा स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएकी उहाँ पूर्व डीआईजी समेत हुनुहुन्छ। सिस्टम एनालिस्टको रूपमा प्रहरी निरीक्षकबाट सरकारी सेवा आरम्भ गर्नुभएकी कंसकार आईसीटी क्षेत्रबाट डीआईजी सम्म पुग्ने पहिलो महिला हुनुहुन्छ। लोकसेवाको जाँच दिएर म एज ए इन्स्पेक्टर त्यहाँको प्रहरीको इन्स्पेक्टर लेभलमा चाहिँ मैले फाइट गरेँ, तर हाम्रो टेक्निकल पोस्ट भनेको सिस्टम एनालिस्ट पोस्ट हो। त्यहाँ गएँ, अरू एक दुईजना हाम्रो टिम मेम्बर पनि थिए। अब त्यहाँ एज ए फाउन्डर हामीले चाहिँ आईटी डिपार्टमेन्ट खडा गरेँ। त्यहाँको पुलिसहरूलाई चाहिँ ट्रेनिङ गराएँ, आईटी रिलेटेड, कम्प्युटर रिलेटेड। अब त्यति बेला भन्नुपर्दा अब हाँसो पनि उठ्छ होला, हामीलाई चाहिँ कम्प्युटर काम गर्दाखेरि तपाईहरु त टाइपिस्ट हो नि भन्ने पनि गर्नुहुन्थ्यो। 28 वर्ष प्रहरी सेवामा बिताउनु भएकी कंसकार सूचना प्रविधिमा महिलाहरूलाई आकर्षित गर्न र उत्प्रेरित गर्न सक्रिय रहँदै आउनु भएको छ। उहाँ क्यान महासंघको वुमन इन आईसीटी को संयोजक समेत हुनुहुन्छ। सूचना प्रविधिका विभिन्न संघ संस्थाहरूमा क्रियाशील उहाँले नेपाल प्रहरीका सेवा र सुविधाहरूलाई प्रविधि मैत्री बनाउन महत्त्वपूर्ण योगदान दिनु भएको छ। सम्मानित व्यक्तित्व स्टेजमा आइसक्नु भएको छ शीला कंसाकार कार्कीज्यू। उहाँलाई यो पर्टिकुलर क्याटेगोरीको अवार्ड हस्तान्तरण गरिदिनु हुनका लागि हामी आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। प्रमुख सचिव शंकर दास बैरागीज्यू, गभर्नमेन्ट अफ नेपाल, नेपाल सरकारका प्रमुख सचिव। र एकैछिन अगाडि हामीले अनाउन्स गरे अनुसार एनसेलको तर्फबाट 3 लाख रुपैयाँ क्याश प्राइज पनि यही मोमेन्टमा हामीले शीला कंसाकार कार्की म्याम जसले एनसेल वुमेन आइकन आईसीटी अवार्ड जित्नु भएको छ उहाँलाई हस्तान्तरण हुँदैछ। The winner of this year's Ncell Women Icon ICT Award, Sheela Kansakar Karki. सूचना प्रविधि महिलाहरूको लागि होइन, वुमेन इन टेक कहाँ हुन्छ र प्रविधिमा महिला मैत्री हुन्छ र भन्ने सबैजनालाई उहाँले एकदमै राम्रो आन्सर दिनुभएको छ। थ्याङ्क यू फर रिप्रेजेन्टिङ अल द वुमेन हु आर इन टेक्नोलोजी सेक्टर। थ्याङ्क यू भेरी मच वान मोर टाइम। स्टेजमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई थ्याङ्क यू भेरी मच र पुनः एकपटक आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छौँ। अवार्ड पश्चात है, अवार्ड दिन बाँकी नै रहेछ। And I think that beautiful bouquet is from Ncell itself. त्यहाँ corporate color देखेँ कि त्यही भएर हो कि जस्तो लाग्यो मलाई।